आजको विषय छ विकासवादी सोच। हाम्रो जीवनमा धेरै कुरा हामीले अनुभव गरिरहेका छौँ। व्यक्तिले आफूभित्र कुनै इच्छा अनुभव गर्छ, कामना अनुभव गर्छ, केही पाउने गहिरो आकांक्षा अनुभव गर्छ। कुनै विषयले, कुनै वस्तुले उसलाई गरेको आकर्षणलाई अनुभव गर्छ। त्यो कामना गरिएको कुरा प्राप्त होस् त्यसकारण लोभ पनि अनुभव गर्छ। पाएको कुराप्रति मोह अनुभव गर्छ। पाउन सकेन, कहीँ बाधा व्यवधान सृजना भयो भने त्यो बाधा व्यवधानलाई हटाउनका लागि डर पनि अनुभव गर्छ। र आफूले खोजेको कुरा प्राप्त गर्ने व्यक्तिहरू कस्ता होलान्, तिनीहरूलाई सम्झिँदाखेरि ईर्ष्या पनि अनुभव गर्छ। ती सारा कुराहरू हाम्रो जीवनमा छन्। एक प्रकारको सोच कस्तो छ भने जीवनमा इच्छा जन्मिए होइन, इच्छा त जन्मिन दिनु हुँदैन, इच्छालाई मार्नुपर्छ। इच्छाको घोडामा चढेर कहीँ पनि पुगिँदैन। इच्छा मुक्त भएपछि बल्ल जीवनमा प्रगति हुन्छ। कुनै प्रकारको कामना जन्मियो, केही वस्तु, केही विषय पाउने कामना जन्मियो, होइन, कामना नै दुःखको कारण हो। यो प्रकारको सोच हावी छ। अझ लोभ, क्रोध, ईर्ष्या, मोह, यिनका विषयमा त समाजमा आज जुन समझ व्याप्त छ त्यसमा त हजारौं पुस्तक लेखे पनि पुग्दैन। र यी सबै विषय नकारात्मक हुन् भन्ने भ्रम हामीले पालेर बसेका छौँ। रिस नकारात्मक हो, कामना नकारात्मक हो, इच्छा नकारात्मक हो, लोभ नकारात्मक हो। मान्छेलाई राम्रोसँग निहाल्ने हो भने ऊ भित्र यिनै कुराहरू छन् अधिकतम। त्यसमा त मान्छे नै काम नलाग्ने भयो। यो बाहेक त केही पनि भेटिँदैन। क्रोध नभएको मान्छे भेटिँदैन, कामना नभएको मान्छे भेटिँदैन। अरू त अरू, यी सिद्धार्थ गौतम पनि भगवान बुद्ध बनेपछि फेरि अर्को 44 वर्ष रात दिन दौडेका छन् कुनै कामनाग्रस्त व्यक्ति झैँ केही प्राप्त गर्न, आफ्नो धर्मलाई जनमानसमा पुर्याउन, फैलाउन दौडिरहेका देख्छौँ हामी। त के यी सबै कुरा गलत हुन् त? के कामना गलत हो, लोभ गलत हो, ईर्ष्या, मोह यी सबै गलत हुन्? कि हाम्रो बुझाइ अधुरो हो, हाम्रो बुझाइ अपूर्ण हो? आजसम्म मनुष्यको चेतनाले यी विषयहरूलाई सही प्रकारले बुझ्न नसकेको पो हो कि आशीर्वादलाई हामीले अभिशाप बनाएको पो हो कि वरदानलाई हामीले विष पो बनाएको हो कि? मेरो आफ्नो समझ छ कि यी सबै आशीर्वाद हुन् मनुष्यका, र नजानेर हामीले यिनलाई अभिशाप बनाइदियौँ। प्रकृतिले मनुष्यलाई नचाहिएको कुरा केही पनि दिँदैन। नचाहिएको कुनै पनि भाव, अनावश्यक कुनै पनि भाव कहिले पनि जन्मिँदैन। किन प्रकृतिलाई थाहा छ के चाहिन्छ, के चाहिँदैन। बस मात्र त्यसको उपयुक्त प्रयोग, सही प्रयोग हामीले गर्न जानेनौँ। प्रयोग गर्न नजानेमा त त्यो त बडो दुःखदायी हुन्छ। कुनै दिन मान्छेले बिजुली चम्केको देख्यो, आकाशमा ठुलो आवाज आएको, त्यसपछि का प्रतिक्रिया पनि उसले देख्यो र विशाल मेघ गर्जन सहित पानी पर्यो, अथवा कहीँ त्यो विद्युत तरङ्गका विभिन्न प्रकारका
हिंसाहरू पनि अनुभव गर्यो र मान्छे डरायो। विद्युत भन्ने कुरा चाहिँ एकदमै अनावश्यक कुरा रहेछ, नचाहिने कुरा रहेछ, प्रकृतिले नदिएको भए हुन्थ्यो भनेर डरायो। या त ऊ डरायो या पूजा गर्न थाल्यो त्यसैलाई। कुनै देवता मानेर धूपबत्ती गर्न थाल्यो, उसलाई प्रसन्न बनाउने प्रयास गर्यो। यो दुईटै कुरा चलिरहे। हजारौँ वर्षसम्म मनुष्यले यही गर्यो। तर कुनै दिन थोमस अल्भा एडिसनले जब विद्युत शक्तिलाई प्रयोग गरेर केही निर्माण गरे, देखाइदिए, त्यस दिनदेखि त त्यो आकाशको विद्युत पनि मान्छेले बुझ्यो त। सारा ऊर्जाको प्रक्रिया बुझ्यो, विद्युतको प्रक्रिया बुझ्यो। आज त्यही कुरा हाम्रो घरमा बत्ती बनेर आएको छ। त्यही विद्युतले मोटरहरू चलेका छन्, कल कारखाना चलेका छन्, हवाई जहाजहरू चलेका छन्, कम्प्युटरहरू चलेका छन्। आज त्यो विद्युत बिना केही पनि गर्न नसक्ने भइयो। आज पनि हामी विद्युतको पूजा त गर्छौँ, तर बडो सकारात्मक रूपमा पूजा गर्छौँ, डरको कारणले होइन। त्यससँग डराएर पूजा गर्दैनौँ। विद्युतको शक्तिलाई मनुष्यले चिन्यो। यसै गरी यी हामीभित्र रहेका कामना, लोभ, डर, इच्छा, आवश्यकता, सपनाहरू, महत्वाकांक्षाहरू सबै चाहिएर प्रयोग गर्नका लागि हामीलाई दिएका हुन्। तर हामीले के गर्यौँ कि यी त बडो नकारात्मक हुन् भन्ने बुझ्यौँ। र विशेष गरी धर्म सम्प्रदायहरूले के गरे, कामना सहितको व्यक्ति काम लाग्ने हुँदैन भने, लोभ सहितको व्यक्ति काम लाग्ने हुँदैन भने हामी यिनलाई काट्ने, छाट्ने र यी सबैलाई सिद्ध्याएर एउटा मरुभूमि जस्तो अथवा सुकेको ठुटा जस्तो व्यक्ति बनाउने प्रयास गर्यो। त्यसकारणले धर्महरूमा खुसियाली हरायो, धर्महरूमा प्राण हरायो। मन्दिरमा भएको व्यक्तिको तस्बिर खिच्ने हो र श्मशान घाटमा भएको व्यक्तिको तस्बिर खिच्ने हो भने एकै प्रकारको देखिने अवस्था आइसक्यो। व्यक्तिभित्रको मूल शक्ति हो यो। र मूल शक्तिबाट विमुख हुने बित्तिकै व्यक्तिले जीवनमा कसरी प्रगति गर्छ? यी शक्तिहरू, यी जति पनि शक्तिहरू छन्, यी किन जन्मिए हामीमा भने जीवनमा विकास गर्नका लागि चाहिन्छ। कामना पनि चाहिन्छ। लोभ, मोह, यी सारा भावहरू चाहिन्छन्। यी षड रिपु होइनन्, यी षट मित्रहरू हुन्, यी 6वटा महामित्रहरू हुन् जसको भरमा तपाईँले एउटा नयाँ जीवनको निर्माण गर्नुहुन्छ। यी सबै कुरा तपाईँलाई चाहिन्छ। र अबको प्रयोगले, समृद्धिको प्रयोगले यी कुराहरूलाई अलग गरेर व्यक्तिलाई समृद्ध बनाउने प्रयास गर्दैन, किनभने यो असम्भव रहेछ भन्ने पुरै मनुष्यको इतिहास प्रमाण छ। कसलाई समृद्ध बनाउनुहुन्छ? सबै काटिएको व्यक्तिलाई समृद्ध बनाउनुहुन्छ? त्यही त भन्दै थिए नि अर्जुनले, मेरा आफन्त जति जम्मै मरिसक्छन्, सबैको हत्या गरेर म चाहिँ राजा बनेर के गरौँ? भोलिदेखि मलाई कसले ताली मार्छन् त? को छ? को खुसी हुन्छ मेरो सिंहासनमा आरूढ हुँदाको अवस्थामा मलाई देखेर खुसी हुने को हुन्छ त? बधाई दिने पनि मलाई कोही बाँकी रहँदैन के सब। त यी सारा कुरा मनुष्यबाट निकालिदिउँ भने मनुष्य नाम गरेको ऊर्जा नै बाँकी रहँदैन। त्यसकारणले यिनलाई हटाउने प्रयास नगर्नुहोस्। यी हटाएर हटिने ऊर्जा नै होइनन्। यिनलाई त जीवन निर्माणको बाटोमा लगाउने हो। यसलाई विकासवादी सोच भनिन्छ। तपाईँले आफ्नो मूल बाटो फेला पार्नुभयो, मूल लक्ष्य फेला पार्नुभयो र त्यो लक्ष्य हासिल गर्ने कामनालाई त्यो लक्ष्यको बाटोमा लगाइदिनु भयो भने त्यो कामनाले तपाईँलाई नयाँ जीवन सृजना गर्न सहयोग पुर्याउँछ। हिजो अस्ति जुन अभिशापको रूपमा लिन्थ्यौँ, अब त्यो आशीर्वाद बन्छ। तपाईँलाई
क्रोध उठ्छ नि, रिस उठ्छ नि। रिस किन उठ्छ? मैले जे कुरा गर्न खोजेको हो, जुन कुरा हासिल गर्न खोजेको त्यो जानिन भने, त्यो चिनिन भने, अथवा हासिल गर्ने क्रममा, प्राप्त गर्ने क्रममा कुनै व्यवधान भयो भने रिस उठ्छ। त अब रिस उठ्ने व्यक्तिले के गर्नु पर्यो त? क्रोध हुने व्यक्तिले मैले जीवनको मूल बाटो भेटिन कि? मूल बाटो भेटेन भने त क्रोध गर्ने फुर्सदै हुँदैन मलाई। मेरो क्रोधको ऊर्जा गएर मेरो आफ्नो लक्ष्यमा मिसिन्छ र लक्ष्य हासिल गर्न मलाई सजिलो बनाउँछ। या त मैले चिनिन, या मैले परिचालन गर्न जानिन। अब क्रोध पनि मैले मेरो लक्ष्य हासिल गर्ने मार्गमा प्रयोग गरेँ भने काम लाग्छ। यसमा हामीले मूल कुरा के बुझ्नुपर्छ भने मनुष्यभित्र ऊर्जा जम्मा एउटा हुन्छ, जम्मा एक ऊर्जा हुन्छ। त्यही ऊर्जा क्रोध बन्छ, प्रेम बन्छ, घृणा बन्छ, त्यही ऊर्जा शान्ति बन्छ, त्यही ऊर्जा कामना बन्छ, त्यही ऊर्जा महत्त्वाकांक्षा बन्छ, ईर्ष्या बन्छ। जब व्यक्तिले आफ्नो समृद्धिको मूल बाटो फेला पार्यो त यी सारा ऊर्जाहरू त्यही लक्ष्य हासिल गर्न प्रयोग हुन थाल्छन्। यदि तपाईँलाई रिस उठ्छ भने तपाईँले एउटा नयाँ प्रयोग गरेर हेर्नुहोस्। भोलिबाट तपाईँ कुनै चित्र बनाउन थाल्नुहोस्, अथवा बाँसुरी बजाउन थाल्नुहोस्, अथवा फुटबल खेल्नुहोस्, अथवा कविता लेख्नुहोस्, केही सृजनशील काम गर्नुहोस्, अथवा तपाईँ आफ्नो बगैँचामा गएर काम गर्नुहोस्, फुलहरूसँग काम गर्नुहोस्, बोट बिरुवासँग काम गर्नुहोस्। तपाईँले पाउनुहुन्छ कि तपाईँको रिस, तपाईँको क्रोध त्यहाँ गएर एउटा सकारात्मक शक्तिमा रूपान्तरित भयो। नकारात्मक शक्ति भन्ने नै हुँदैन। जुन शक्तिलाई परिचालन गर्न जानिएन, जुन शक्तिको उपयोग भेला पारिएन, त्यो शक्ति नकारात्मक शक्ति हो। तर तपाईँले एकपटक बुझ्नुभयो भने त्यो शक्ति तपाईँको लागि नकारात्मक नरहेर सकारात्मक हुन्छ। र पुरै मनुष्यको इतिहास हेऱ्यौँ भने यिनै ऊर्जा प्रयोग गरेर मनुष्यले निर्माण गरेको छ। आज जति पनि निर्माणहरू भएका छन्, जति पनि सुख सुविधाहरू आएका छन्, जति पनि वैज्ञानिक आविष्कारहरू भएका छन्, जति पनि चमत्कार जस्ता कामहरू भएका छन्, ती सबै यी ऊर्जाहरू प्रयोग गरेर आएका हुन्। त्यसकारणले यी ऊर्जालाई कहीँ फाल्ने वा यी ऊर्जालाई ध्यान गरेर सिद्ध्याउने, ध्यान गरेर जलाउने, यी भगवानको चरणमा लगेर चढाइदिने, त्यस्तो प्रकारको कुराहरू नगरौँ। यिनको अर्थ बुझौँ। जब म मूल बाटोमा लागेँ, जीवनको बाटोमा लागेँ, मलाई सबै कुरा काम लाग्न थाल्छ। तपाईँले मान्छेहरूलाई हेर्नुहोस्, जो मान्छे रिसाउन जान्दछ नि, जसलाई रिस उठ्छ, त्यो मान्छे अत्यन्तै जीवन्त हुन्छ। जसलाई रिसाउन आउँदैन त्यो मान्छेमा तपाईँले केही कमी भेट्नुहुन्छ। जो ठिकसँग रिसाउन जान्दैन ऊ ठिकसँग शान्त हुन पनि जान्दैन। किनभने शान्तिको लागि जुन ऊर्जा चाहिन्छ त्यो ऊर्जा पनि उसँग रहेनछ। र अर्को व्यक्ति जो रिसाउन सक्छ उसको अहिले शान्ति बन्न सक्ने ऊर्जा रिस बनेको रहेछ भन्ने बुझिन्छ। यो व्यक्तिको बुद्धि पलायो भने त त्यही ऊर्जा जुन आज रिसमा खर्च भएको छ त्यसलाई शान्तिमा परिणत गरिहाल्छ नि त मात्र समझको कमी हो, अरू केही कुराको कमी होइन। समृद्धिको यो बाटोमा हरेक विषय काम लाग्छ र समृद्धिले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँलाई स्वीकार गर्छ। तपाईँ यो काटेर आउनुहोस्, तपाईँ यो काटेर आउनुहोस्, अनि बल्ल तपाईँलाई स्वीकार गर्छु भन्दैन। बस तपाईँ आफ्नो निर्माणको बाटोमा लाग्नुहोस्, आफ्नो सृजनाको बाटोमा लाग्नुहोस्। तपाईँ बसेर ध्यान गर्न थाल्नुभयो भने पनि तपाईँको क्रोध नै ध्यान बन्छ, तपाईँभित्रको लोभ पनि ध्यान बन्छ, तपाईँभित्रको हिंसाका भावहरू पनि ध्यान बन्छ। यी भगवान बुद्धको ध्यान के हो त? यी भित्र रहेका जति पनि क्रोधहरू थिए, हिंसाहरू थिए, लोभहरू थिए, ती सबै ऊर्जाहरू आज नकारात्मक रहेनन्। यी सबै ऊर्जाहरू कहीँ रूपान्तरित भएर ध्यान बने भनेको। त्यसकारणले
ध्यान बनाउनुहोस्, तपाईँका ऊर्जाहरूलाई लक्ष्य बनाउनुहोस्, आफ्नो बाटो रोज्नुहोस्, बाटोमा हिँड्नुहोस्, तपाईँभित्रको महाशक्तिलाई सक्रिय गर्नुहोस्। तपाईँका भाव शक्ति हुन् यिनीहरू, यिनलाई काटेर नफाल्नुहोस् र यिनलाई विरोध पनि नगर्नुहोस्। क्रोध आयो भगवान, यो क्रोध नआइदिएको भए हुन्थ्यो नभन्नुहोस्। क्रोध किन आयो खोज्नुहोस्, लोभ किन छ खोज्नुहोस्। तपाईँलाई केही महान बनाउन आएको छ। यो विकासवादी सोच हो र समृद्धिको सोच विकासवादी सोच हो। समृद्धिको सोचमा हरेक विषय र हरेक शक्ति काम लाग्छ। तपाईँ आफूभित्र रहेका शक्तिहरूलाई नफाल्नुहोस्, जगाउनुहोस्, परिचालन गर्नुहोस्, रूपान्तरित गर्नुहोस् र सृजनाको बाटोमा लाग्नुहोस्।